चाहन्छु जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। हेलो नमस्ते, वेलकम ब्याक टु माई ब्लग अगेन। अहिले हामी यो निरान बस्ती काठे पुलबाट हाम्रो यात्रा सुरु गरिरहेछौँ र मसँग चाहिँ मेरो साथी पारस राई पनि मसँग छ। फेरि हाम्रो धेरै पछिको हाम्रो युगल जोडी यात्रा सुरु भइरहेछ ल। र हामी अहिले डाँडातिर जाने प्रयास गरिरहेछौँ। ल साथी रेडी होइन त? एकदम रेडी। अनि रेडी फर राइड। लकडाउनले कतिको मोटाइयो त हौ? मोटा अलिक दिन भएको छ वेट त। ल सधैँ पानी बग्न थालिरहेछ अहिले धरानको खोलाहरूमा एकदम थल्छ। कहिले साइकलमा कहिले बाइकमा। ल हाम्रो यात्रा अफरोड यात्रा सुरु भयो। अहिले चाहिँ हामी यहाँ पत्रङबारी आइपुगेका छौँ। यो बाटो अनि बसन्तकार जाने पत्रङबारी आइपुगेका छौँ। पहिला त यता थियो बाटो, यतै बनायो। साइकलिङ रुट हो क्या यो, साइकलमा आउने बाटो यो। बाटो त कहाँ पो जान्छौँ हामी त साइकलमा पो आउँछौँ धेरै अन्त। साइक्लिङमा हामी उताबाट त्यो रुख छ नि त्यहाँबाट यता छिरेर यता आउँछौँ क्या। धरान देखिन थाल्यो मजाले। बजारदेखि अलिक माथि उचाइमा आएर हामी यो दृश्यहरू देखिरहेछौँ। यो रुखहरूले छेके तापनि केही अलिक उचाइदेखि देखिने दृश्य मैले कैद गर्ने प्रयास गरिरहेको छु। यहाँ हामी पानी ट्याङ्की त्यस्तै पिण्डेश्वरी विजयपुर एरिया हामी यहाँबाट देख्छौँ। उता हेर न बस्ती क्या हो यहाँ। साइकलिङ आउँदा चाहिँ हामी यहाँ यताबाट आउँछौँ क्या। यो बाटो यता अनि नानी यो ठाउँलाई के भन्छ? निसान डाँडा हो।
स्कुल त कहाँ भयो स्कुल त उठ्यो हो ए यता चाहिँ स्कुल त्यही पहिरो खिच्न आँटेको धरान यो चाहिँ धरानबाट हेर्दा हामीले पर ठुलो पहिरो देख्ने भिड यही हो यो चाहिँ धेरै लामो समयदेखि पहिरो गइरहेको हामीले देख्न पाइन्छ धरान बजारबाट हामीले देख्ने पहिरो यही हो अहिले चाहिँ हामी निसान डाँडा सानो बस्ती रमाइलो बस्तीमा आइपुगेको छौँ हामी अन द वे बाटोमै छौँ यहाँ के बस्ती छ राई लिम्बू तामाङ के जाति धेरै छ यहाँ राई छ सबै के राई थाहा छ तिमी के राई हो ए थुलुङ हो ए भने थुलुङ हो ए कहाँ हिँडेको तिमीहरू कहाँ यहाँ खेल्नु हिँडेको के खेल्छौ तिमी गोल खेल्छौ खै गोल अनि कसले ल्याउँछ अजितले ए तिमीहरू पढ्छौ कि पढ्दैनौ पढ्छौ कतिमा पढ्छौ एकमा दुईजना एकमा ए मेरो साथीले यहाँ मजाले भ्यू हेर्दैछ धरानको हरेक क्षेत्रबाट देखिने हो नि त्यो पहिरो यताको बाटो चाहिँ बिग्रेको हो गाडीको हजुर चल्दैन नि है त्यही त पहिला त यताबाट आएको जस्तो लाग्छ अहिले त हजुर अब यता त्यो चाहिँ अघि आउने बाटो हो क्या यता नबिग्रेको भए स्कुल चाहिँ यहीँ हो पछाडि ल हामी यो पहिरोको मुनि ठ्याक्कै आइपुग्यौँ है त्यो हामी फलामको बाटो क्रस गर्नुपर्ने रहेछ नि त गाडीको लागि यहाँबाट बन्जी जम्प गराउनु पर्ने रहेछ तर हाइट कम्ती भयो हाइट कम्ती रहेछ तर बन्जी जम्प गराउनु ठोकिने रहेछ बन्जी जम्प हो पैदल यात्राको चाहिँ त्यो भिरै भिरै आउनुपर्छ क्या डर लाग्यो आएको यहाँ बाटो चाहिँ यसरी छ यो गाडी चल्ने बाटो चाहिँ यता रहेछ तर अहिले पहिरो गएर चाहिँ उता त्यो पुलबाटै जानुपर्ने रहेछ होइन यता गएको बाटो सकेर यहीँ आएको उताको खोलाले बिगारेछ बाटो है जान्छ हामी चाहिँ वाइफाई पाइन्छ होला नि यहाँ वाइफाई यो वार्ड नम्बर कति हो भाइ 5 पो वार्ड नम्बर निसान डाँडा ए निसान डाँडा वार्ड नम्बर 5 हो यो सानो चिटिक्क परेको दोकानमा छौँ हामी
यहाँ आउने बाटो चाहिँ यो पनि छ। ओभरतिर लागेदेखि घाइजा गुटगुट। कतिवटा घर बसेको छ यहाँ? धेरै त छैन, त्यतिकै 20-25 वटा छ होला घर। मान्छेहरू चाहिँ कतिको आउँछ यतातिर? मान्छे अहिले यो पहिला चाहिँ आउनुहुन्न थियो, अहिले यो लकडाउनमा चाहिँ धेरै आउनुभएको। लकडाउनमा धेरै, अब तलतिर बन्द छ नि त होइन, त्यही भएर यतातिर धेरै आउनुहुन्छ। त्यो ठाउँ एकदम राम्रो छ होइन? हजुर। अब आउने खालको माथि दोकानहरू पनि छँदैछ यहाँ बस्नलाई। अब खानाहरूको व्यवस्था पनि हुन्छ? अर्डर गर्नुभयो भने ल हिलो यहाँ साइक्लिङ गर्नेहरूलाई चाहिँ स्पेसल हुन्छ, हाइकिङ गर्नेलाई आएर चाहिँ खाना खानलाई व्यवस्था हुन्छ। धेरै आउनुहुन्छ त्यतिर हो खाना खाने हिसाबले? त्यस्तै होइन, अब बनाएर त्यो मासुसासुहरू खोजेर खानु भने धेरै आउनुहुन्छ होइन, अब खाना पनि अर्डर गर्नु भने हुन्छ नि। दुईवटा पसल छ, मासु धेरै हुन्छ। ल राम्रो त्यसो भने। यो निशान डाँडाको सानो बस्तीमा रमाइरहेछौँ। अब अवस्था भने उता एन्टी लाइट हुन्छ क्या, रमाइलो मकैको खेती लागेको मजाको देखिरहेको छु दृश्य। 5 होइन 4। बाटो खन्ने क्रममा होला सायद कि पहिरो गएर यस्तो। हामी अहिले माथि दानाबारी तलतिर छौँ। यो पहिरो गएको दृश्य हामी देखिरहेछौँ यहाँ तलबाट। यो त खाली जग्गा यसो हेर्दा त कस्तो मजाको हेलिप्याड जस्तै मजाको देखिरहेछ। हामीले हामी पूर्वको कुन ठाउँ देखिरहेछौँ? यो विराट चोकतिर जस्तो छ, एकदम घामको लाइट परिरहेछ। विराट चोक जस्तो छ यो, निकै पर हामीले यो विराट चोक एरियातिर जस्तो लाग्यो मलाई। पथरी विराट चोक मजाले देखेको। ल अब चाहिँ हामी यहाँ धरानको भ्यू हेर्ने ठाउँतिर आइपुगिरहेछौँ। निकै सुन्दर दृश्य देखिन्छ यहाँबाट। हाइकिङ गर्नलाई एकदम उत्तम छ यो पनि ठाउँ। चिन्डर डाँडा जस्तै छ। हामी सेउती पुलदेखि धरानलाई निहाल्ने प्रयास गर्दैछौँ। हामी उकालो लाग्दै धरानको बजारतर्फ धरान पानमारा कटाउँदै हामी धरानको बाजागरा एरियातिर प्रवेश गर्दैछौँ। यो हामी बगलकोट पुल पनि देखिरहेछौँ हामीले यहाँनिर। त्यस्तै यहाँ हामी निरादन बस्ती देखिरहेछौँ। विजयपुर डाँडातर्फ आइपुग्यौँ हामी। विजयपुर डाँडाको त्यस्तै माथि चिन्डर डाँडा। यो चाहिँ अहिले हामी पूर्वको झन्डै चिन्डर डाँडा जस्तैबाट दृश्य अवलोकन गरिरहेछौँ। सुन्दर दृश्य हामी देखिरहेछौँ। निलो छानाको सहर हामी यहाँ देखिरहेछौँ। निलो छाना, सबै निलो छानाले भरिएको छ धरान बजार। अब अहिले हालमा चाहिँ नयाँ रातो र हरियो पनि मिक्स हुन थालिरहेछ। नभए प्रायः निलो हुन्छ धरानमा। गोर्खा डिपार्टमेन्ट स्टोर पनि देख्न पाइरहेछौँ। धरानलाई यो हेर्ने छुट्टै एउटा दृश्य छ। डाँडा पाखाहरू हेर्दै मजा आउँछ हेर्नलाई। ओके, अलमोस्ट हामीले आजको यो सानो निशान डाँडा भने यो पूर्व धरानको पूर्वपट्टिको धरान बजारको पूर्वपट्टिको धरानै भित्र पर्ने यो भूभाग चाहिँ निशान डाँडा। यो जुन यता पूर्वपट्टिको चिन्डे डाँडा जस्तो देखिन्छ, एकदम खाली डाँडा छ। चिन्डे नै छैन तर यहाँ त्यो जुन भ्यू चाहिँ खुल्ला रूपमा देखिन्छ। चिन्डे डाँडाबाट देखिने जस्तै एकदम मजाले ड्याममै सबै देखिन्छ। त्यहाँबाट नदेखेको चिजहरू यहाँ पूर्ण रूपले देखिन्छ। यो ठाउँ पनि एकदम उपयुक्त छ। हामी सप्तकोशी यो पुलहरू सबै तलको
पानमारा पुल सेउती पुल बरकोट पुलहरू नजिकबाट हेर्न सक्छौँ त्यस्तै विजयपुर डाँडा सबै अनि हामी माथि डाँडाबारीतिर यो वरिपरि सबै देख्न सक्छौँ यो पनि धरानको एकदम राम्रो पर्यटकीय स्थान बन्न सक्छ यहाँ रिसोर्टहरू बन्न पनि उपयुक्त ठाउँ देखिन्छ एकदम छोटो दूरी हो बजारदेखि केही लगभग 20 मिनटमा आइपुग्छ होला सायद यो ठाउँ अलिक बाटो राम्रो भयो भने चाहिँ अहिले पानी झरीले चाहिँ अलिक समस्या देखिरहेछ र आजको यो सुन्दर प्राकृतिक मनोरम दृश्य साथै धरान बजारलाई हामी अवलोकन गर्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु पानी पनि पर्न थालिरहेछ एकदम उप तल राजाबासतिर पानी पर्दै गरेको हामी देखिरहेछौँ र आज यहाँबाट भाग्नुपर्ने अवस्था छ फेरि घर गएर फेरि ब्याक साइक्लिङ पनि गर्नुपर्ने छ मैले चाहिँ त्यही भएर अलिक म छिटो भाग्दैछु यहाँबाट होप तपाईँहरूले यो आजको सानो छोटो दूरीको यो धरान बजारदेखि पूर्वी डाँडा निसान डाँडामा हामी देखाउन खोजेको दृश्यहरू मनोरञ्जन गर्नुभयो भन्ने आशा लिएको छु यहाँ सानो सुन्दर बस्तीहरू पनि हामी यहाँबाट देख्न सक्छौँ एकदम मजाको ठाउँ छ यो भन्दै आजको यो धेरै दिनपछिको यो धरान बजारभन्दा बाहिरी भ्लगबाट बिदा हुन चाहन्छु म लकडाउनभरि घरमै बसेर यो लोकल सानो काम पर्दा निस्केर मात्रै गर्थेँ र आज चाहिँ अलिकति बजारदेखि बाहिर निस्केर भ्लग बनाइरहेको छु तपाईँहरू समक्ष मेरो साथी पारससँग पनि यो लकडाउन पछिको पहिलो भेट हाम्रो घुमाइ पनि पहिलो हाम्रो जुन पहिला घुमिरहेको थियौँ आज चाहिँ यो भ्लगबाट बिदा हुन चाहन्छु होप टु सी यु सुन अगेन टिल देन बाई